धेरै वर्ष पहिलेदेखिको मेरो इच्छा थियो कि यो स्कुलमा आउँ, तपाईँहरूसित बसौँ, केही एक दुई घन्टा बसेर तपाईँहरूको बारे यो स्कुलको बारेमा बुझौँ भन्ने मेरो चाहना थियो। त्यो चाहना यसचोटि पुरा पुरा भयो। यो स्कुल मलाई त लाग्छ पहिले अपाङ्गता भएका व्यक्तिहरूको निम्ति मात्रै स्कुल हुन्थ्यो, तर आज यहाँ आइसकेपछि मलाई लाग्यो होइन, यो त आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूलाई पनि यो स्कुलले लिइराखेको छ, र 653 विद्यार्थीहरू हुनुहुन्छ जसमा 120 अपाङ्गता भएका विद्यार्थीहरू हुनुहुन्छ। शिक्षाको कुरा गर्दा देशको शिक्षाको अवस्था अत्यन्तै नाजुक छ, मैले भनिरहनु पर्ने छैन, अत्यन्तै नाजुक अवस्थाबाट हामी गुजिरहेका छौँ। तर यो स्कुलले, खगेन्द्र नवजीवन स्कुलले एसईको परीक्षामा जुन राम्रो नतिजा दिएको छ त्यसले के बुझाउँछ भने शिक्षकहरूले मेहनत गरिदिँदाखेरि विद्यार्थीहरू आफै राम्रो भएर निस्किन्छन् भन्ने कुरा देखिन्छ, त्यसमा कुनै पनि दुर्मत छैन। म शिक्षकहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, तपाईँहरूको मेहनतले यो स्कुलको पढाइ राम्रो भयो भन्ने कुरा। तपाईँहरू इच्छा गर्नु, तपाईँहरू इच्छा गर्नु भएन, माग्नु भएन, थाहा हुँदैन। म एउटा कथा सुनाउँछु, मेरो हजुरबुवाको एउटा थोत्रो बक्सा थियो, त्यो बक्सा तिनको बक्सा थियो, सबैले भन्थे कि के रहेछ हजुरबुवाको भनेर भन्थे। त्यो बक्सा खोल्दाखेरि के लेखेको थियो भने तिमी आँट गर हामी पुऱ्याउँछौ भनेर लेखेको थियो। तपाईँहरू आँट गर्नुहोस्, यहाँ मेयर साहबहरू हुनुहुन्छ, हामीहरू छौँ, हामी पक्कै पनि पुरा गर्छौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अघि भर्खरै मेयर साहबले भनेर जानुभयो, वडा अध्यक्षले भनेर जानुभयो, उहाँहरूले यो स्कुललाई गर्नुभएको योगदान अति नै सराहनीय छ। म गोकर्णेश्वर नगरपालिकालाई एउटा अझ आग्रह गर्न चाहन्छु, त्यो के भनेदेखि तपाईँहरू अपाङ्गता मैत्री नगरपालिकालाई बनाउनु, तपाईँहरू कोसिस गर्दै हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छ, तर बनाउनै पर्यो त्यसलाई, भने गरेर हामीहरू अगाडि बढ्यौँ भने त्यसले एउटा मेसेज देशभित्र मात्रै होइन तपाईँको विश्वभरि नै एउटा मेसेज दिन सक्छ यो नगरपालिका। यो शिक्षाको कुरा गर्दा म अघि कुरा गर्दै थिएँ सरसित, उहाँलाई सोधेँ मैले सिटिपिटीको कार्यक्रम छ कि छैन भनेर मैले सोधेँ, अपाङ्गता भएका विद्यार्थीहरूको लागि सिटिपिटीको कुनै कार्यक्रमहरू हुन्छ कि त्यो पनि पता गर्नुहोस्। मैले गर्ने सहयोग, सबै किसिमको सहयोग म तपाईँहरूलाई गर्छु भन्ने कुरा पनि तपाईँहरूको हातमा राखेको छु। यो स्कुलको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। अब साथीहरू, यहाँ पत्रकार बन्धुहरू पनि धेरै हुनुहुन्छ, राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि एउटा इच्छा होला के हुँदैछ यो देशमा भन्ने लाग्यो होला राजनीतिक नीति। हामीहरू नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू एक ठाउँमा उभिएर हामीहरूले आलो पालो सरकारको नेतृत्व गरिकन अगाडि जाने निर्णय गरेका छौँ। 28 विश्वासको मत प्रधानमन्त्रीले लिन्छु भनिरहनु भएको छ। विश्वासको मत लिने अधिकार प्रधानमन्त्रीलाई संविधानले नै दिएको छ। हामीहरूले राजीनामा गर्नुपर्छ या विश्वासको मत लिनुपर्छ भनेर हामीहरू अगाडि बढेर केही फाइदा छैन, गर्ने उहाँले हो, उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ।
अर्को धेरै मिडियाहरुमा एउटा कुरा आइरहेको छ 76 को 2 को सरकार हुन्छ कि 76 को 3 को सरकार हुन्छ भन्ने म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु यसमा कन्फ्युजन हुने काम छैन अब बन्ने सरकार 76 2 कै सरकार हुन्छ भन्ने कुरा पनि तपाईहरुको माथि राखेको छ यहाँ धेरै मिडियाहरुले मजा लागेर हो या के हो मैले बुझ्न सकेको छैन तर अब बन्ने सरकार 76 2 कै हुन्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु मैले अस्ति केही कुराहरु यो विषयमा राखेको थिएँ तपाईहरुले अलिअलि बङ्गाई पनि दिनुभयो यो विषयमा बङ्गाई र शेखर त 76 3 को सरकार खोजिराख्या हो कि भन्ने आभास तपाईहरुले दिनुभयो मैले भनेको थिएँ जुन राजनीतिक दल हेरु नेपाली कांग्रेस र एमाले हामीहरु सबै र म त तपाईको 7-8 महिना देखि नै यो कुरा भनिराखेको थिएँ अब यो देशले अस्थिरता नित्यको नित्याई छ सरकार चेन्ज भएको भइछ हामीहरुले स्थिर सरकार दिकिन सुशासन दिएर आर्थिक विकास गर्न सक्नुपर्छ भनेर म 7-8 महिना पहिलेदेखि नै भनिरहेका छु कसैले विश्वास गरिरहेको थिएन कसैले यो भनिरहेका थिए शेखर किन बोलिरहेका छ शेखरले यो गलत कुराहरू किन भइरहेका छ भनेर भनिरहेको बेलामा पनि मैले भनेको थिएँ अब हाम्रो देश यसरी चल्न सक्दैन भनेर भनेको थिएँ र त्यो कुरा आज सार्थक भएको छ नेपाली कङ्ग्रेस र एमाले यो 76 2 सरकारमा जान्छ र 76 2 को सरकार अब बनेर देश अगाडि बढ्छ र राजनीतिक स्थायित्व दिन्छ सँगसँगै हामीहरू सुशासन गर्न दिन्छौँ र संविधानमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामीले करेक्सन गरिकन अगाडि बढ्छौँ र आर्थिक विकास गरेर देशलाई अगाडि लग्छौँ भन्दै म तपाईँहरूसित बिदा लिन्छु धन्यवाद छ